हेलो नमस्ते मेरो युट्युब च्यानलमा यहाँ सबैलाई हार्दिक स्वागत। आज अनबक्सिङ गर्न गइरहेको छु नोइजको कलरफिट क्यालिबर स्मार्ट वाच। बक्सको बाहिरी लुक्स हेर्दा सिम्पल चिटिक्क छ। हेरौँ यसको स्पेसिफिकेसन। 1.69 इन्चको TFT टच स्क्रिन, बडी टेम्परेचर, हार्ट रेट मोनिटर, ब्लड अक्सिजन मोनिटर, कल एन्ड एसएमएस क्विक रिप्लाई, स्पोर्ट्स मोड, 15 डेको ब्याट्री लाइफ, IP68 वाटरप्रुफ स्ट्रेस मोनिटर। अनि यसको MRP भनेपछि INR 3999 यानि कि भारु 3999 रहेछ। तर मार्केटमा योभन्दा सस्तोमै पाइन्छ। अब बक्स खोलौँ। बक्स भित्र एउटा ब्युटिफुल स्मार्ट वाच छ ब्ल्याक कलरमा। कलर अप्सन्स पनि धेरै छ हामीसँग 3-4 वटा। यो हाम्रो चार्जिङ केबल, यो हाम्रो वारेन्टी कार्ड, अनि यो भयो डकुमेन्टेसन अर्थात् ज्ञानको पुस्तकको भण्डार, जहाँ यो घडी कसरी चलाउने, के गर्ने इत्यादि। अब घडी निकालौँ। हाम्रो बेहुलीलाई हेरौँ त कस्तो छ। यो स्मार्ट वाच खोलौँ अब। वाउ, यसको डिजाइन एकदमै राम्रो छ। कुनै किसिमले डिजाइनमा कम्प्रोमाइज भएको छैन। बिल्ड क्वालिटी एकदम ब्युटिफुल छ, स्लिम डिजाइन छ। यसको यो फिता जुन छ त्यो पनि राम्रै छ, क्वालिटी मेन्टेन नै भएको छ, सस्तो फिल हुँदैन। र यसको चार्जिङ केबलले एउटा प्लस पोइन्ट के छ भने यसको म्याग्नेट चाहिँ एकदम स्ट्रङ छ कि अरू स्मार्ट वाचको त्यति मजाले लाग्दैन है यो बजेटमा। यसको चाहिँ एकदम डह्रो छ, यो प्लस पोइन्ट हो। यो हाम्रो यतातिर सेन्सर भयो, यो एउटा पावर अन अफ बटन भयो, सेन्सरहरू भयो। अब यसलाई अन गरौँ। यो हो नोइजको लोगो, स्क्यानिङ QR। अब QRलाई हामी स्क्यान गरौँ त। स्क्यान गरियो, लिङ्क आयो। अब मैले डाउनलोड गरेँ नोइज फिट हेल्थ एन्ड फिटनेस। अब मैले डाउनलोड गरिसकेँ, एउटा वालपेपर पनि सेट गरिसकेँ। तपाईँले डाउनलोड गरिसकेपछि त्यहाँ एप पाइहाल्नुहुन्छ। एप चलाउन त्यति गाह्रो छैन। एपमा फेस वाचेस लगभग 120 भन्दा कि 110 भन्दा माथिका फेस वाचेसहरू हेर्न पाउनुहुन्छ। सबै फेस वाचहरू A1 छ, A1 सबै राम्रो फेस वाचेस छ। अब यो भित्र हामी के फिचर छ हेरौँ अब खोलेर। यो भित्र तपाईँ नोइज हेल्थ पाउनुहुन्छ। नोइज हेल्थ भित्र पनि एक्टिभिटी छ, स्लिप छ, हार्ट रेट छ, टेम्परेचर छ, स्ट्रेस छ, SpO2 छ। त्यसपछि मेन्यु नम्बर 2 मा क्लक पाउनुहुन्छ, जस अन्तर्गत अलार्म, स्मार्ट वाच, वर्ल्ड क्लक र टाइमर पर्छ। त्यसपछि मेन्यु नम्बर 3 मा वर्कआउट पाउनुहुन्छ, जस अन्तर्गत तपाईँले विभिन्न किसिमको वर्कआउट अप्सनहरू देख्न सक्नुहुनेछ। मेन्यु नम्बर 4 मा स्पोर्ट रेकर्ड छ। 5औं नम्बरमा वेदर, 6औं नम्बरमा म्युजिक। यी सबै तपाईँले ब्लुटुथबाट कनेक्ट गरेर फिचर्सहरू कन्ज्युम गर्न सक्नुहुन्छ। 7औं नम्बरमा ब्रेथ छ। 8औं नम्बरमा रिमाइन्डर, 9 नम्बरमा फ्ल्यास लाइट र 10 नम्बरमा तपाईँले फेस वाचेस अप्सन पाउनुहुन्छ र लास्टमा सेटिङ पाउनुहुन्छ। यहाँ मैले केही रेटिङ दिएको छु आउट अफ 5, हेर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ। alex.vikram.3 लाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला।